सिन्धुलीबाट बिरामी बोकेर काठमाडौँतर्फ जाँदै गरेका एम्बुलेन्सहरू बाढी र पहिरोका कारण बीच सडकमै रोकिँदा दुईजना बिरामीको मृत्यु भएको छ। सिन्धुलीको सदरमुकामबाट बिरामी लिएर काठमाडौँ हिँडेका पाँचवटा एम्बुलेन्समध्ये दुईवटाको बिरामीको मृत्यु भएको हो। सिन्धुलीको सुनकोसी गाउँपालिका एक दुम्जा नजिकै बाढी र पहिरोका कारण बिपी राजमार्ग अवरुद्ध हुँदा बिहिबारदेखि बीच बाटोमै एम्बुलेन्स रोकिएको थियो। बाटोमा अल्पत्र पर्दा अन्य तीनवटा एम्बुलेन्सका बिरामीको अवस्था नाजुक बन्दै गएको प्रहरीले जनाएको छ। बीच बाटोमा नै एम्बुलेन्स रोकिएपछि कमलामाई नगरपालिका चार मल्लगाउँ सिन्धुलीका एकजना करिब 95 वर्षकी वृद्धा टिका कुमारी भुजेल र बर्दिवास नगरपालिका आठ महोत्तरीका करिब 45 वर्षका मानबहादुर सिन्जालीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता डिएसपी अनिल कुमार खड्काका अनुसार भुजेलको शुक्रबार र सिन्जालीको शनिबार बिहान एम्बुलेन्समै मृत्यु भएको हो। BA 2175 नम्बरको एम्बुलेन्स मार्फत लगिएको भुजेलको शरीरमा रगत कमी र दम बढेपछि सिन्धुली अस्पतालबाट थप उपचारका लागि काठमाडौँ लगिँदै थियो। सिन्जाली भने मृगौला पीडित थिए। सिन्जालीलाई महोत्तरीको बर्दिवासबाट J16708 नम्बरको एम्बुलेन्स मार्फत उपचारका लागि काठमाडौँ लगिँदै थियो। बाढी र पहिरोका कारण एम्बुलेन्सहरू बीच बाटोमै फँसेपछि बिरामीको मृत्यु हुँदा आफन्तहरू समेत अप्ठ्यारोमा परेका छन्। बिरामीको समयमै उपचार हुन नसक्दा मृत्यु भएको र मृत्यु भएपछि पनि समयमै शव निकाल्न नसक्दा एम्बुलेन्समै गनाउन थालेको एम्बुलेन्स चालकहरू बताउँछन्। एम्बुलेन्स चालक सुमन तामाङका अनुसार बिपी राजमार्गमा पहिरो खसेपछि बिहिबारदेखि बीच बाटोमै अल्पत्र पर्दा बिरामीको मृत्यु भएको र तीन दिनदेखि शव निकाल्न नसक्दा एम्बुलेन्समै शव गनाएर दुर्गन्धित हुन थालेको छ। हामीसँग अन्य एम्बुलेन्स र सयौँ गाडीहरू जाममा फँसेका छन्। अघि पछि सर्ने अवस्था छैन। अरू गाडीका सयौँ यात्रुहरूको पनि बिजोग छ। मृतकको शव निकाल्न नसक्दा झन कठिनाई भयो। उनले भने अर्का एम्बुलेन्स चालक उमेश आलेका अनुसार एम्बुलेन्सका बिरामीको समयमा अस्पताल पुर्याउन नसक्दा मृत्यु भएपछि थप समस्या भएको बताउँछन्। अन्य पाँचवटा एम्बुलेन्सहरू सँगै फँसेका छन्। सर्लाही महोत्तरी सिन्धुलीबाट बिरामी बोकेर काठमाडौँतर्फ हिँडेका एम्बुलेन्सहरू बीच बाटोमै तीन दिनदेखि फँस्दा अन्य बिरामीहरूको अवस्था समेत नाजुक बन्दै गएको छ। बिरामीहरूको हेलिकप्टरबाट उद्धार भएको भए बचाउन सकिन्थ्यो होला। उनीहरूको समयमै उपचार नभएर नै ज्यान गयो। अवरुद्ध सडक सुचारू गर्न अझै केही दिन लाग्ने बताइएको छ। आइतबार बिहानदेखि वर्षा कम हुँदा अवरुद्ध राजमार्ग सुचारू गर्न पहिरो पन्छाउने तथा नदीले कटान गरेको सडकको डाइभर्सन बनाउन काम थालिएको स्थानीय प्रशासनले जनाएको छ। यो खबर अन्नपूर्ण पोस्टबाट लिएको हो। सिन्धुपाल्चोक घुम्न गएका नेपाली सेनाका कर्णेल मिलन केसी सुनकोसी गाउँपालिका चार भीमरेनी जङ्गल नजिकै सिन्धु बीच रिसोर्ट माथिबाट आएको पहिरोमा पुरिएर शनिबार मृत्यु भएको छ। सैनिक प्रतिष्ठान खरिपाटीमा कार्यरत केसीसँग घुम्न गएका कोरियन नागरिक बचाउन खोज्दा उनी पुरिएका थिए। दोलखा भीमसेर नगरपालिका चार घर भएका 36 वर्षीय केसीको पहिरोबाट निकालेपछि केही बेरमा मृत्यु भएको हो। कोरियन नागरिक पनि सोही पहिरोमा पुरिएको भनिए पनि यकिन अवस्था थाहा भएको छैन। सुरुमा माथिबाट सानो पहिरो झरेपछि कर्णेल केसी सुरक्षित स्थानमा गएका थिए। तर कोरियन नागरिक सुतिरहेकोले बोलाउन गएका बेला केसीसहित कोरियन पुरिएका थिए। पुरिएको स्थानबाट उद्धार गर्दा उनी आफै हिँड्ने भन्दै बोक्न पनि मानेका थिएनन्। आफै हिँडेका केसीको शरीरमा चोटपटक थियो। केही बेरमा गाह्रो भयो भन्दै ढलेको उद्धारमा खटिएका स्थानीयले बताएका छन्। केही महिना अघि कर्णेलमा बढुवा भएका केसी सिरिया मिसनका लागि छनौट भएको जानकारी नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले जानकारी दिएका छन्। कोरियन साथी दुईजना रहेकोमा एकजना पुरिएका छन् भने एकजना सकुशल रहेका छन्। पुरिएकाको अवस्था अज्ञात रहेको छ। इलाका प्रहरी कार्यालय 12 विषयका प्रहरी निरीक्षक उमेश पाण्डेले पुरिएको नागरिक कोरियन भएको सूचना पाए पनि शव नभेटिएसम्म यकिन भन्न नसकिने बताए। सकुशल रहेका कोरियन नागरिक बिहानको समय भएकोले रिसोर्टको किचनमा खाना अर्डर गर्न गएका बेला पहिरो झरेको थियो। पहिरो बिहान 10 बजेतिर आएको थियो। कर्णेल केसी कोरिया गएका बेला भेटघाट र चिन्जान भएका कोरियन नागरिकलाई नेपाल आएको बेला घुमाउन त्यहाँ लगेका थिए। सुनकोसी नदी किनारमा रहेको उक्त रिसोर्टको सामान्यतया पहिरो आउने अनुमान गर्न नसकिने जङ्गल रहेको छ। सिन्धुपाल्चोक प्रहरी प्रमुख एसपी सन्तोष
खड्काका अनुसार अहिले कर्णेल केसी र कोरियन चढेको गाडी चालक दुवैको शव बाह्र विषय प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। स्रोतका अनुसार केसीको शव पोस्टमार्टमका लागि सेनाको हेलिकप्टर मार्फत काठमाडौँ शिक्षण अस्पताल महाराजगंज ल्याउने तयारी गरिएको छ। यो खबर कान्तिपुर अनलाइनबाट साभार गरिएको हो। दादिङमा बाढी पहिरोका कारण अल्पत्र परेका यात्रुलाई नागडुङ्गा सिस्ने खोला सुरुङ मार्गबाट काठमाडौँ ल्याउन सुरु गरिएको छ। नागडुङ्गा मोगलेन सडक खण्डको विभिन्न स्थानमा पहिरो खसेर यातायात आवागमन ठप्प भएपछि सडक विभाग र चन्द्रगिरी नगरपालिकाको सक्रियतामा यात्रुको उद्धार गरिएको हो। नगरपालिकाले उपलब्ध गराएको बसबाट यात्रुलाई सुरुङ मार्ग हुँदै काठमाडौँ ल्याउन थालिएको हो। आइतबार बिहान दुध बोकेको ट्र्याक्टरलाई सुरुङ मार्गबाट काठमाडौँ आउन दिएको थियो। शनिबार पनि पहिरोको मुखमा अल्पत्र परेका यात्रुलाई सुरुङ मार्गको आयोजनासँग समन्वय गरी स्थानीय रूटमा चल्ने गाडीबाट काठमाडौँ ल्याइएको थियो। आयोजनाका अनुसार शनिबार करिब 1000 यात्रुको उद्धार गरिएको थियो। कुखुरा बोकेको करिब दर्जन गाडीलाई सुरुङ मार्गबाट काठमाडौँ ल्याएको थियो। बीच सडकमै रोकिएका यात्रुलाई निर्माणधीन सुरुङ मार्गबाट काठमाडौँ ल्याउन सहजीकरण गरिएको सडक विभागका महानिर्देशक रामहरि पोखरेलले जानकारी दिएका छन्। पहिरोको विपदमा परेर बुटुल उपमहानगरपालिका वडा नम्बर 16 सिमललालका 37 वर्षीय प्रकाश कुँवर उनकी श्रीमती 34 वर्षीय अनुमल्लले विवाह गरेको डेढ महिनामै सँगै ज्यान गुमाएका छन्। दुई महिना अघि कोरियाबाट नेपाल फर्केका प्रकाशले काठमाडौँकी अनुसँग साउन 27 गते विवाह गरेका थिए। गुल्मीको मादे गाउँपालिका फुर्केट दोह पुर्ख्यौली घर भएका उनीहरू विवाहपछि घुम्न पुगेका थिए। गुल्मीबाट फर्किएर प्रकाश र अनुले विवाह दर्ता गराएर केही आफन्त भेटघाट गरे भने केही ठाउँ सँगै घुमेर विवाहपछिको जिन्दगीका योजना बनाएका थिए। तर ती योजना डेढ महिनामै बिलाएका छन्। शुक्रबार राति धादिङको झ्याप्ले खोला पहिरोमा पुरिएको लु 1J4578 नम्बरको बेगरमा सवार प्रकाशको 20 दिनपछि अर्थात् अक्टोबर 18 गते कोरिया फर्कने टिकट रहेको थियो। त्यही गाडीमा च्यापिएर प्रकाश र अनुको दुःखद अन्त्य भएको हो। उनीसँगै गएकी प्रकाशकी बहिनी सृजनाको पनि पुरिएर मृत्यु भएको छ। प्रकाश केही समयमै हिँड्ने भएकोले र अन्य परिवार काठमाडौँमै रहेकोले भेटघाट गर्ने र उतैबाट कोरिया फर्किने उद्देश्यले उनीहरू शुक्रबार बिहान टिकट काटेर हिँडेका थिए। दाजु भाउजूको आग्रहपछि बहिनी सृजना पनि सँगै काठमाडौँ हिँडेकी थिइन्। उनले पनि भारतको बेङ्गलोरबाट बिएससी नर्सिङ उत्तीर्ण गरेर बेलायत जानका लागि भाषा कक्षा पढ्दै थिइन्। भाषा कक्षाको परीक्षा दिनुपर्ने भएकोले काठमाडौँबाटै दिने गरी दाजु भाउजूसँगै गएकी दाजु गोविन्द कुमारले बताएका छन्। उनी सबै पीडा बोकेर पारिवारिक जिम्मेवारी अनुसार सम बुझ्न काठमाडौँ गएका छन्। दैवले खोजेर लैजान्छन् भन्थे त्यस्तै भयो मेरो परिवार, खै के भयो मैले भन्न सक्दिनँ, उनले भनेका छन्। शुक्रबार बिहान घरबाट हिँडेका उनीहरू चढेको गाडी पुरिएको भन्ने खबर शनिबार साँझ मात्रै परिवारले पाएका थिए। त्यही गाडीमा गुल्मीको दरबार गाउँपालिकाको चारपालका विवेक रायमाझीले परिवारका 3 सदस्य गुमाएका छन्। उनका 63 वर्षीय बुबा जय बहादुर रायमाझी, उनकी श्रीमती 24 वर्षीय मिता रायमाझी र 2 वर्षका छोरा क्रिस रायमाझीको मृत्यु भएपछि विवेकले अत्यन्तै पीडादायी अवस्थामा मलाई मात्र किन छोडेको भनेर सामाजिक सञ्जालमा लेखेका छन्। सबै खुसी एकाएक गरेर लगिस, अब मलाई मात्रै लग्न बाँकी छ, विवेकले फेसबुकमा लेखेका छन्। उनीहरू तिनैजना काठमाडौँमा प्रतिमाका श्रीमान विवेकले मोटरसाइकल व्यवसाय गर्ने भएकोले उतै बस्ने गरी हिँडेका थिए। शुक्रबारदेखि अविरल वर्षापछि आएको बाढी पहिरोमा यस्ता धेरै विपत्ति ल्याएको छ। यो गाडीमा 3 परिवारका 3-3 सदस्यको एकैपटक निधन भएको छ। 14 सवार भए पनि 1 चालक र अन्य 1 यात्रुको पहिचान खुले पनि बाँकीको पहिचान खुलेको छैन। यो खबर नेपाल प्रेसबाट साभार गरिएको हो।